जग्गा कस्तो लाग्यो? Dami. We are missing our friends. Missing our friends. And you all missed a very good walk today. So there are no leeches. Next time, please. Beautiful. त्यस्तो दामी नै Beautiful. मिरिक आइपुग्यो। मनोज जी, आपका एक्सपीरियंस कैसा रहा ये वॉक मिरिक? अब हामी मिरिक आइपुग्यो अनि 17 माइलदेखि मिरिकसम्म आउनु 16 माइलदेखि 3.5 घंटा जस्तो लागेछ। तो आपका कैसा रहा एक्सपीरियंस? मैं तो एक ही बोलता हूँ, जितना चला ऐसा लाइफ में नहीं चला। इतना बढ़िया वेदर, छोटा छोटा बस्ती, वहाँ का आदमी लोग का देखो संस्कार, जाते चेयर निकाल के देता है, कोई पानी देता है, कोई चाय देता है, ये पैसा भी नहीं लेता है। द बेस्ट पार्ट। आपका कैसा लगा? बहुत ही बढ़िया लगा। ये मौका कभी नहीं मिलेगा, जो नहीं आया उसको मिस ही है। एकदम बढ़िया। आजको हाम्रो चाहिँ यहाँ भाइले बाटो देखाउनु भएको। हाम्रो भाइलाई हामी वक एन्ड टक उसँग आउँदाखेरि कस्तो लाग्यो? आज फर्स्ट टाइम जोडेको तपाईँहरूसँग, त्यसैले अब हिँड्नु पाउँदा मलाई खुसी लाग्यो। तर धेरै अब लामो बाटो यसरी कहिले म पनि हिँडेको थिइनँ, तर तपाईँहरूसँग हिँड्दा चाहिँ अब एकदमै खुसीको अनुभव गरेको छु। राम्रो लाग्यो। हाम्रो ड्राइभर भाइ अब उसले चाहिँ हामीलाई लगेर त्यहाँसम्म पुऱ्यायो। सो इज गोइङ टु ड्रप अस ब्याक टु कालिम्पोङ। अनि भाइलाई कस्तो लाग्छ हाम्रो वक एन्ड टकसँग आउँदाखेरि? तपाईँहरूसँग जोडिएको त निकै वर्ष भइसक्यो है। 2-4 वर्षदेखि तपाईँहरूसँग काम गर्दै गरेको, म यता लानु उता लानु तपाईँहरूलाई मैले नै गर्दैछु अहिलेसम्म, र मजा लाग्छ तपाईँहरूसँग हिँड्नु ओर्नु। तपाईँहरूले सरको एक्सपिरियन्स आजको अब हामी सिन्स वी वक अल द वे फ्रम 16 माइलदेखि यहाँसम्म मिरिक क्रुजमा आइपुग्यो। अनि तपाईँको एक्सपिरियन्स सेयर गर्नु। It's been a wonderful walk.
out of what you call अभी हिँड्नु बन्द गरेको झन्डै 1 वर्ष भइसकेको साथीभाइहरूसँग. So finally I made it after 1 year and it's been a wonderful experience back with my friends. Not in totality, तर अब फेरि अब यो एक्सपिरियन्सले गर्दाखेरि I think other friends will join us again. So again, we meet again next time. Okay, and the Pranay sirको experience, can you please share with us? आजको मिरिक क्रुज डाँडाको वकमा आजको जुन चाहिँ वक थियो है, इट वाज अ भेरी अनफर्गेटेबल एक्सपिरियन्स फर अल अफ अस होइन. र हामी जति पनि गाउँ बस्ती घुम्यौँ त्यहाँको मान्छेहरूको हस्पिटालिटी देखेर चाहिँ हामी दङ्ग परेको छौँ है. र यो क्रुज डाँडामा आइपुग्यौँ एन्ड इट्स रियली बिन अ भेरी गुड एक्सपिरियन्स, अ भेरी वन्डरफुल असम एक्सपिरियन्स फर अल अफ अस. थ्याङ्क यू. अनि क्रुज डाँडाको भ्यू त्यो ब्युटिफुल. उतापट्टिको चाहिँ लाभा झन्डै पाला भन्नु